आजको यस राइडमा हामी लगभग 17-18 जना छौँ। हाम्रो यहाँबाट चौधनी गढीबाट हामीले राइड गर्दै भोजपुरसम्मको तल नाका है बरा क्षेत्र हुँदै तपाईँलाई बरा क्षेत्रसम्म हामी साइकल राइड गर्छौँ। त्यहाँबाट चाहिँ हामी बोटमा माथि भोजपुर मुनिसम्म चाहिँ त्यहाँ जाने छौँ। साइकल लिएर जानेछौँ। त्यहाँबाट फेरि अपहिल चाहिँ लगभग हाम्रो 2-3 किलोमिटर अपहिल फेरि जानेछौँ। त्यहाँसम्म जानेछौँ अनि भोलि स्याटरडे रिटर्न हुनेछौँ। सेम जसरी गयो त्यसरी फर्किनेछौँ। बोटिङ हुँदै कोसीबाट राइड गरेर फेरि चौधनी गढी हुँदै। थ्याङ्क यू सुमन दाई। अहिले 7 बजेको अवस्थामा हामी राइड टु चौधनी गढी राइड टु भोजपुर ग्रुप चाहिँ हामी बर्खे डाँडा बस्तामा आइपुगेका छौँ। यहाँ हाम्रा चौधनी गढी साइकल सिटीका सब राइडरहरू फेरि थपिनु भएको छ। युवराज दाजु थपिनु भएको छ, प्लस यता हाम्रो दाजुहरू हुनुहुन्छ थपिनु भएको छ उहाँ, र अहिले चाहिँ मेयर साहब पनि हुनुहुन्छ र अन्य विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले यस राइडलाई चाहिँ शुभकामना स्वरूप बिदाई गरिदिनुहुन्छ र त्यसपछि हामी यता मेयर साहब हुनुहुन्छ र हामी हाम्रो राइडलाई अगाडि बढाउनेछौँ। यो साइड पूर्वतिर घाम झुल्केकोतिर हामी बढ्छौँ। हेलो हेलो राजुले गुड मर्निङ। राजु गुड मर्निङ। 12 नम्बर परेको छ मलाई। हामीले चाहिँ नगरपालिकाको स्वीकृत कार्यक्रम अनुसारै यो यहाँको चाहिँ 2 दिनको साइकल यात्राको लागि कार्यक्रम तय गरेको थियौँ। सोही सन्दर्भमा चाहिँ यहाँले आफ्नो समय मिलाएर चाहिँ यो 2 दिनको यहाँको साइकल यात्रा आज सुरु हुँदैछ। सर्वप्रथम यहाँहरूलाई चाहिँ यो 2 दिनको कार्यक्रम चाहिँ अत्यन्तै सफल होस् भन्ने कुरो पनि म व्यक्तिगत तौरबाट र चाहिँ नगरपालिकाको तर्फबाट राख्न चाहन्छु। चौधनी गढी त्यसै पनि यो चौधनी गढी चाहिँ ऐतिहासिक ठाउँ पनि हो। योसँग जोडिएर चाहिँ यो नगरपालिकाको नाम पनि रहेको छ र यसको पर्यटन प्रवर्धन गर्नको लागि यहाँले जुन प्रयास गर्नुभएको छ त्यो पक्कै पनि सराहनीय छ। त्यसले गर्दाखेरि चौधनी गढीलाई चाहिँ नेपाल सामु र विश्व सामु चिनाउनको लागि यहाँहरूको कुनै न कुनै योगदान रहेको पक्कै पनि छ। यसलाई अझ व्यवस्थित रूपमा र पछिल्ला दिनमा चाहिँ अन्य कार्यक्रमहरू गरेर पनि हामी अगाडि बढ्न सक्ने चाहिँ प्रयत्न गर्नेछौँ र यसका लागि यहाँले जुन नगरपालिकासँग सहकार्य गर्नुभएको छ यसको लागि पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूले चौधनी गढीबाट आज सुरु भएको यात्रा भोजपुर पुगेर टुङ्ग्याएर भोलि फर्कनु हुनेछ र आगामी दिनमा पनि यस्ता कुराहरूलाई चाहिँ अथवा यो कार्यक्रमलाई अझ हाम्रो नगरको पर्यटनलाई विकास गर्नको लागि चाहिँ प्रयोग गर्नुहुनेछ भन्ने पनि म व्यक्तिगत रूपमा यहाँहरूसँग अपेक्षा राख्न चाहन्छु। यहाँहरूको यात्रा शुभ होस्। अब कहाँसम्म जानु छ सुरक्षित यात्रा रहनेछ। पक्कै पनि अब हाम्रो चाहिँ नगरपालिकाको चाहिँ 4 नम्बर वडाध्यक्षज्यूकै नेतृत्वबाट सम्भवत यहाँहरू सबै युवाहरू चाहिँ आबद्ध हुनुभएको छ। यसले गर्दाखेरि पनि नगरपालिकालाई चाहिँ एउटा थप सेवा पुग्नेछ भन्ने विश्वास राख्दै यहाँहरू सबैलाई मेरो तर्फबाट र नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि शुभयात्रा भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरूको शुभयात्रा होस्। ल हाम्रो राइड टु भोजपुर हामीले नारदमती चोकबाट हामीले सुरु गरिसकेका छौँ र अहिले हामी मदन भण्डारी राजमार्ग हुँदै जाँदैछौँ। अलिकति जोखिमपूर्ण छ। हामीले सिङ्गल लाइनमा चाहिँ कुदाउने कोसिस गरिरहेका छौँ। हेलो अहिले 8:30 भएको अवस्था छ। हामी बेलाकाण्ड नगरपालिकाको लालबजार लाल चिसुवामा आएका छौँ। यहाँ हामी थोरै एकैछिन ब्रेकफास्ट होइन दाजु, ब्रेकफास्ट हो नि त हाम्रो फर्स्ट। होटल एन्ड कोल्ड ड्रिङ्क सेन्टर
हेलो हेलो दाजु के छ राम्रो भइरहेछ नि अल सो फार सो गुड अहिले 10:30 भएको छ हामी कोशी सप्तकोशीको पुलको छेउमा आइसकेका छौँ र आज यहाँ चाहिँ हामी चुलो रेस्टुरेन्ट बारमा चाहिँ हाम्रो लन्च हुन्छ यहाँनिर यतातिर बसिरहनु भएको छ हाम्रो साइकलहरू यता राखेका छौँ खाना खाएर रेस्ट गर्छौँ त्यसपछि हाम्रो बोटिङ मार्फत भोजपुर जिल्ला छिर्ने हाम्रो योजना रहेको छ र खानामा चाहिँ हाम्रो यस्तो छ सुँगुरको छ माछाको चाहिँ कम्तीमै लिइदिरहेको छ माछा तपाईँले खानु कस्तो छ ठिकै छ यत्रो कन्ती एक कन्ती हो त ठुलो कन्ती हो होइन यो चाहिँ गुन्द्रुकको अचार यस्तोमा राख्दो रहेछ यो फेरि यो चाहिँ सुँगुरकै मासु धरतीकै पहिलो तीर्थस्थल अहिले 12:30 भएको अवस्था छ अनि हामी कुठुमा खाना खाएर अहिले हामी कोशीको पूर्वी तट माथिबाट चाहिँ बारा क्षेत्र तीर्थस्थल जाँदैछौँ गाडी पनि आइरहनु भएको छ गाडी पनि केही राइडर आइरहनु भएको छ अगाडि पनि राइडर गइसक्नु भयो यहाँ सेट हेर्न सकिन्छ यसको तल कोशी छ त्यो कोशी हामी कोरिडोर भएर बारा क्षेत्र तीर्थस्थल जाँदैछौँ दिदीले भन्नुभएको थियो दिदीलाई उकालो छ बाटो अप्ठ्यारो यस्तो छ नि सक्नु
निकै राइडरहरू चाहिँ अझै पुऱ्याएर आइरहनु छ। टेम्पोलाई सिधै गाह्रो परिरहेको छ। धार्मिक पर्यटक बाटो अलिक पछि गए तापनि सक्नेसरले चाहिँ पुरै उकालो हानिरहनु भएको। एकदम गाह्रो छ है दाजु, यो उकालो छ, यो कच्ची बाटो ठुलो। यो टेम्पोलाई सिधै त्यत्रो गाह्रो परिरहेछ। यतिको साइकल कतिको गाह्रो भइरहेछ दाजु? ठिक छ है, यतिकोमा चाहिँ कुदाउन अलिक रमाइलो हुन्छ। धेरै उकालै छ, यसो अलि उकालोमा थोरै थोरै रेस्ट पनि दिनुपर्छ। यसरी ठाउँ ठाउँमा पानीका मुहानहरू पनि रहेछ। हामी नेचुरली नै पानी थापिरहेछौँ। यस्तो गर्मी घाम लागिरहेछ, तर हामी चाहिँ यसरी नै चिसो चिसो पानी खाँदै उकालोतिर चढ्दैछौँ। सरले पनि पानी मिनरल वाटर थापिसक्नु भएको छ, उहाँ दाइहरू पनि थाप्नुहुँदैछ। अहिले दिउँसोको 1 बजिसकेको छ। दिउँसो भन्दा मध्याह भइसकेको छ। अहिले हामी ठ्याक्क 12 क्षेत्र धाम राइड टु भोजपुरको साइकल लिएर आइसकेका छौँ। र अब हामी ठिक्क यो ठाउँबाट चाहिँ बोट राइड गरेर भोजपुरसम्म जान्छौँ। एकछिन त हामी नि छौँ पछाडि साइकल समातेर बसिआएका। हामी आइपुग्यो भने सर बरा क्षेत्र धाममा आइपुगेको छौँ। चाहिँ जान्छौँ हामी। अब केही समय हामी बोटमा जान्छौँ। 10-15 मिनटको यात्रा बोटमा हुन्छ। त्यसपछि बोट छोडेर हामी एउटा डाँडा चढ्छौँ। 4-5 किलोमिटरको ओह्रालो झर्छौँ। फेरि सुनकोसीतिर आउँछौँ। हस्, धन्यवाद तपाईँलाई। आइपुग्यौँ बरा क्षेत्र। अब बोट चढेर भोजपुरतिर जाँदैछौँ। बिल्कुल बिल्कुल एकदम आइरहनु भएको छ। हामी अहिले ठ्याक्क 12 क्षेत्र धामको तल सप्तकोशी किनारमा हामी झरिसकेका छौँ। अब यहाँबाट हामी ढुङ्गा चढ्न गइरहेछौँ। पछाडि आइरहनु भएको छ। एकदमै घमाइलोले गर्दा रमणीय क्षेत्र मन्दिरको हेदमा छौँ हामी। बरा क्षेत्र धाम यहाँ माथि भयो, मन्दिर यहाँ छ। र यहाँ चाहिँ हामी कस्तो महसुस भइरहेछ दाजु? एकदम ठिक छ। हेलो सर। हेलो दाजु। एकदमै कस्तो घमाइलो भएर राम्रो देखिरहेछ। हाम्रो यो राम्रै छ नि हैन? एकदम राम्रो भइरहेछ। मौसम पनि मौसम साथ दिइरहेछ। हामी चाहिँ अब यो
एकदमै धार्मिक स्थलमा आएको छौँ। धार्मिक पवित्र भूमिमा अब हाम्रो यात्रा सफल रहोस्। अहिलेसम्म त राम्रै भइरहेछ त। एकदम राम्रो टाइममै छौँ क्या हामी। टाइममै छौँ। अब हामीले रिसिभ गर्नु साथीहरू अदागढीमा थियो 8 बजे जिउहरू अब त्यहाँ फोन गरिराख्नु भएको छ। अनि बोटमा चढेर जान्छौँ अदागढी। अब हामीलाई त्यति समय लाग्दैन होला। त्यति लाग्दैन धेरमा 15 मिनट दिन लाग्छ ल। बोट साथीहरू आउनु चाहिँ यहाँ जाने हो। सिमले हामी चुहार भोजपुरको चुहार हजुर उदयपुरको सङ्गम स्थल हो। ए माडी बेलाका नगरपालिका चुहार कान्छौ त्यो मन लिनलाई तिमीलाई भनी साँचेको मैले जिन्दगी दिनलाई तिमीलाई भनी साँचेको मैले जिन्दगी दिनलाई बराक क्षेत्रबाट कोप्चेसम्म जाँदैछ। भोजपुर कोप्चे जाँदैछ। अन्त बाई बाई गर्ने पनि पैसा जाँदैछ। अघि त यता पनि हामी चाहिँ पानीराजमा सवार गर्दैछौँ हामी।
साँच्चै यो चाहिँ छुट्टै अनुभव भयो आज बिल्कुल फरक महसुस भएको छ आफ्नो प्रेसरलाई के भइरहेछ मलाई थाहा छैन तपाईँलाई कस्तो लाग्यो बोटिङ तपाईँ त सेकेन्ड टाइम हो नि यहाँनिर बोटिङ सुमराईको फर्स्ट टाइम हो कि सेकेन्ड टाइम कि बोटमा यो यस 5 चोटि भइसक्यो 5 चोटि 5-6 चोटि भइसक्यो ओके भोजपुर यात्रा त फर्स्ट चोटि हो ए ओके उताको यात्रा फर्स्ट चोटि हो बोटिङ यहाँ मन्दिरसम्म ए मेरो चाहिँ यो फर्स्ट टाइम हो अनि पानीमा बोटिङ अलिकति के जहाज भनौँ न पानी जहाजमा जहाजै भन्ने पानी जहाजमा चाहिँ पहिलोचोटि बवाल मजा आउँदो रहेछ यस्तो हेर्नु न भौगोलिक संरचना फरक भएकोले क्या हावाको जहाज हवाई जहाज पानीको जहाज पानी जहाज पानी जहाजमा त्यही यस्तो भौगोलिक संरचनामा बोटिङ गर्दा बिल्कुल मजा आउँदो रहेछ नि बाबा अघि निन्दा लागेर सुत्दा गरेर कस्तो बोरिङ भइरहेको थियो अहिले पुरा छाउनु लाग्ने भयो नदीको सङ्गम आइपुग्दैछौँ एकपट्टिबाट आउँछ भमोर नदी अर्कोपट्टिबाट आउँछ अरुण नदी र अर्कोपट्टिबाट आउँछ दुधकोशी नदी हामी आउने हो बेला बेलामा पानी हालिरहनु पर्दछ अहिले हामी त्रिवेणी घाटमा छौँ बबाल ठाउँ मजा आयो ए त्रिवेणी जहाँ चाहिँ 3वटा नदीहरूको सङ्गम पवित्र ठाउँ होइन उता र धनकुटा होला नि होइन सर यता धनकुटा यो भोजपुर यता उदयपुर ल 3टा जिल्ला तमोरदेखि उता धनकुटा होला नि ए ओके यहाँ पनि बिच रहेछ त समुद्र बिच जस्तै यतापट्टि यता चाहिँ दुधकोशी सुनकोशी यतापट्टिबाट अरुण नदी सबैभन्दा ठुलो नै यही हो अरुण नदी अरुण तरेर तमन तरेर ल यहाँ रङ छुटिने रहेछ है सर यतापट्टिको धमिलो धमिलो उतापट्टिको निलो निलो ठ्याक्क यहाँ यतापट्टि दुधकोशी सुनकोशी यतापट्टि सबैभन्दा सप्तकोशी नदीको सबैभन्दा ठुलो नदी रहेको छ अरुण नदी जुन चाइना तिब्बतबाट आउँछ एउटै नदी यत्रो ठुलो रहेछ बाफ्रे बाप यस्तो डेन्जर चिसो हावा ल यहाँ चाहिँ गेट छ चट्याङै गेट छ 2टा ल बबाल
राम्रोसँगले गन्तव्य आएको छ। माथि चढ्छ है क्या हाम्रो बोटको यात्रा आजको लागि सक्यो। अब साइकलहरू झिकेर यो चाहिँ भोजपुरको कोप्चे भन्ने ठाउँ हो। हामी यहाँनिर अहिले 3:30 बजे यहाँबाट अब हामी उकालो लाग्दैछौँ। खोइ लागिसक्नु मास्तिर अध्यक्षज्यूहरू। अब हामी यहाँबाट उकालो लाग्छौँ। यहाँसम्म चाहिँ हाम्रो बोटको यात्रा भयो। एकछिन हामी यहाँनिर आधा घन्टासम्म 1 घन्टा त बसेनौँ। आधा घन्टा 20 मिनट जस्तो हामीले यहाँ खाजा खायौँ। अब हामी उकालोतिर लाग्छौँ अरे। अब फेरि अलिकति बाटो अप्ठ्यारो छ। अप्ठ्यारो मतलब एकदमै धुलोमे छ भन्ने भन्नुहुँदैछ। यहाँ चाहिँ गाडीहरू रहेछ। तलबाट बोट चढेर पानीजा चढेर यहाँसम्म आउने, यहाँबाट गाडी चढ्ने, अनि अब हामी चुहारे भन्ने ठाउँसम्म जान्छौँ। अहिले चाहिँ हामी कोप्चे भन्ने ठाउँमा छौँ र यो चाहिँ एकदम बवाल छ है। यो झन्डा लगाएर अर्कोमा अनिल दाइले लगाउनु भएको छ। ल अनिल दाइको चाबी साइकलको चाबी हराएर भेट्नु भएको छ। बवाल साइकलको चाबी नै हराएर क्या उहाँको। तपाईँको भेट्नुभयो नि साइकलको चाबी? हराएको छैन नि साइकलको चाबी। विश्व साइकल यात्री यता विश्राम गरिरहनु भएको छ। ढुकढुक भइरहेको छ। मुटु फुट्न आँटिसक्यो होइन। कलेजोले ठाउँ छोडो यो कोप्चेको उकालोले यस्तो छ। पसिना हेर्नुहुन्छ भने पसिना खलखली छ। सास बढेर होइन साँच्चै गाह्रो रहेछ यो उकालो। ल चुहारमा स्वागत छ दाजुहरूलाई। हाम्रो आजको डेस्टिनेसन भनेको यहाँसम्म नै अरे। चुहार होइन त चुहार होइन त यो। पारी भोजपुरबाट हामी फेरि पुनः यहाँ पुल तरेर फेरि यहाँ आइछौँ। यहाँ चाहिँ अब पुल बन्ने अवस्थामा रहेछ। पुल नभएको कारणले गर्दा यी सिमेन्ट ढुवानीहरू बुहारी यहाँबाट बोकेर लाने, यसरी बोकेर लाने र पारी फेरि उहाँ ट्र्याक्टरमा लोड गर्ने अनि लाने। यो चाहिँ अलिकति यहाँनिर पुलको अभाव रहेछ। अहिले 4:30 भइसकेको छ। हामी हाम्रो साइकल टिमसँग राइडरहरूसँग चाहिँ हामी हाम्रो गन्तव्य स्थान चुहारसम्म आइपुगेका छौँ। अरू राइडर्सहरू आउनु नै हुँदैछ। यो पुल तरेर हामी फेरि उता पारी भोजपुरबाट यतै आउनुपर्ने अवस्था रहेछ। दोस्रो दिन आएको। दोस्रो दिनको पहिलो सिफ्ट हो हाम्रो मर्निङ सिफ्ट। पानी खायो चिसो, धेरै तातो चिया खायो। चिया पनि छैन। चुहार भन्ने ठाउँमा छ हामी सुरुर यता। अब यहाँबाट यो उकालो लाग्नुपर्ने छ। सो
हामी आएको चाहिँ यताबाट चिसो भन्ज्याङ हतगढी गाउँपालिका 9 भोजपुर। अहिले चाहिँ बेलुका नगरपालिका वडा 7 चुवार बधाई छ। यहाँ चाहिँ बिहानको नास्ता चना पस्काउनु हुँदैछ। चना र अन्डा खाएर अब हामी कोसी हुँदै अब फेरि तल हामी बडा क्षेत्र धामतिर झर्दैछौँ। हामीलाई लिन भनेर तल चताराबाट उठाइसकेको छ। अब हामी आधा ग्रुप चाहिँ यो बोट चढेर तल जान्छौँ अनि आधा ग्रुपहरू चाहिँ फेरि अर्कोमा आउनु।